ओके अब क्वेशन नम्बर 4 मा अस्ति मैले सी नम्बर र डी नम्बर चाहिँ किन बाँकी राखेको थिएँ भने अलिकति फरक छ यो र हामी के गरिरहेछौँ एक्चुअली भन्दाखेरि पेयर अफ स्ट्रेट लाइन अथवा जोडा रेखाको समीकरण कस्तो हुन्छ भने यस्तो हैन यस्तो भनेको कस्तो भने जस्तो 2x² + 7xy + 3y² छ भने हेर त पहिला x² हुन पर्यो त्योसँग केही कोएफिसिएन्ट हुन्छ गुणाङ्क हुन्छ अगाडि त्यसपछि xy हुन पर्यो त्योसँग पनि केही गुणाङ्क हुन्छ र y² हुन पर्यो हैन साधारणतया यो होमोजिनियस इक्वेसन हामीले भन्छौं त्यो कस्तो भने समपदीय समीकरण भन्छौं x² xy र y² मिलेर त्यो इक्वेसन बनेको हुन्छ र त्यसले जोडा रेखालाई प्रतिनिधित्व गर्छ अथवा दुईटा सरल रेखालाई प्रतिनिधित्व गर्छ ती दुईटा सरल रेखाहरू बीचमा कोण हुन सक्छ कुनै एंगल हुन सक्छ त्यो एंगल फाइन्ड गर्नको लागि हामीले एउटा फर्मुला पढ्यौं लास्ट टाइम ल पहिले त त्यो फर्मुला भन्नुस् के थियो अनि म सुरु गर्छु है त हामीले एंगल फाइन्ड गर्नको लागि दुईटा सरल रेखाहरू जुन छन् यिनीहरुको बीचको एंगल फाइन्ड गर्नको लागि के फर्मुला पढेको छौं त कसैले भन्दा हुन्छ जसले भन्नु plus minus 2 root h square minus ab divided by a plus b. गुड दैट वाज द फर्मुला है लेफ्ट साइडको पनि भन्नुपर्छ tan थीटा = है त ल अब त्यही कुरा गर्नुपर्ने छ हामीले तलका समीकरणहरुले दिने सरल रेखाहरु बीचको कोण पत्ता लगाउनु पर्ने छ हामीले अरुको त पत्ता पनि लगायौं सी र डी मा चाहिँ किन फरक छ त भन्दा यहाँ ट्रिगोनोमेट्रिक टर्म अलिकति यहाँ sec अल्फा भन्ने देखिन्छ x² + 2 sec अल्फा xy + y² = 0 भन्ने देखियो 8d नम्बर हामीले ट्राई गर्छौं है र अस्ति तिमीहरुले जसरी गरेको थियो AB अनि अरु नम्बरहरु E र F गरेको थियो त्यसैगरी यो D नम्बर पनि गर्न सकिन्छ x² + sec अल्फा xy + y² = 0 छ यो जुन दिएको समीकरण छ त्यसलाई हामी समीकरण 1 भनेर मान्छौं त्यसपछि यसलाई हामी कम्पेयर गर्छौं तुलना गर्छौं हैन र जहिले पनि केसँग तुलना गर्छौं हामीले भन्दाखेरि योसँग ax² + 2hxy + by² = 0 सँग तुलना गर्छौं तुलना गर्दाखेरि हामीले के को मान निकाल्न सक्छौं त यहाँबाट भन्दा एउटा a को भ्यालु आउँछ x² सँग जो जोडिएको छ a हुन्छ त्यसपछि अर्को h 2h को भ्यालु आउँछ हैन अस्ति पनि गरे नि त 2h भनेको xy सँग जे जोडिएको छ त्यो 2h हुन्छ र b को भ्यालु पनि आउँछ b भनेको y² को गुणाङ्क जे हो त्यो b हुन्छ भने हामीलाई दिएको समीकरण जुन छ 1 त्यसलाई योसँग तुलना गरेर हेरौँ तुलना गर्दा हामीले के देख्छौं भने a को मान चाहिँ हामीले 1 देख्छौं है किनभने x² को अगाडि 1 छ यहाँ 1 छ यहाँ a छ भने a को भ्यालु 1 आयो त्यसैगरी अब xy सँग कम्पेयर तिमीले गर्यौ भने हेर है ध्यान दिएर यहाँ xy छ है र यतापटि पनि xy छ अनि xy सँग यो जोडिएको छ 2h xy सँग यहाँ के जोडिएको छ त 2 sec अल्फा it means the value of 2h is you know b को त 1 भइहाल्यो value of 2h is 2 sec अल्फा यो बुझिन्छ कि बुझ्दैन 2h = 2 sec अल्फा आयो xy को कोएफिसिएन्ट 2h यहाँ कोएफिसिएन्ट भनेको गुणाङ्क र यो दिएको समीकरणमा xy को गुणाङ्क 2 sec अल्फा अब 2 र 2 त क्यान्सल हुन्छ यहाँ र h को मान आउँछ h को मान के आयो त sec अल्फा आयो यसरी हामीले a को मान पनि निकाल्यौं b को मान पनि निकाल्यौं र h को मान पनि निकाल्यौं अब यी तीनटै मानहरु मसँग छ भने मैले सजिलैसँग के गर्न सक्छु त भने सूत्रको प्रयोग गरेर अब म समीकरण पत्ता लगाउन सक्छु सरी एंगल पत्ता लगाउन सक्छु जुन दुईटा रेखाहरु बीचको कोण छ त्यो म पत्ता लगाउन सक्छु र सूत्र के हो त सूत्र अघि पनि कुरा भयो पहिला त आवश्यक कोण थीटा भएमा भनेर लेख्ने अनि tan थीटा = +- 2 √h² - ab / a+. अब हाम्रो काम के हुन्छ भन्दाखेरि नबिगारिकन यो जुन h छ a छ र b छ यिनीहरुको भ्यालुलाई यो सूत्रमा राख्न पर्यो यिनीहरुको मानलाई h भएको ठाउँमा sec अल्फा राख्न पर्यो ab भएको ठाउँमा 1 र 1 राख्न पर्यो त्यो मानहरु राखेर हेरौं जस्तो tan थीटा = के आयो भने +- 2 अनि इन प्लेस अफ h it is sec अल्फा
अनि h स्क्वायर छ भने sec alpha whole square, then ab is 1 into 1, a plus b is also 1 plus 1 हैन। ठीक छ। त्यसपछि अब के गरौँ, यसको भ्यालुलाई अब sec alpha को होल स्क्वायर भनेको त sec स्क्वायर अल्फा हो नि त, यो त बुझिन्छ होला। sec alpha को होल स्क्वायर भनेको चाहिँ sec स्क्वायर अल्फा भयो र 1 into 1 भनेको 1 नै भयो। तल छ 1 plus 1 that is 2। अब यहाँ के हुन्छ भन्दाखेरि तिमीले जान्नुपर्छ यो sec स्क्वायर अल्फा minus 1 भनेको एउटा फर्मुला हो ट्रिगोनोमेट्रीको। कुन फर्मुला हो यो? एनीवन? sec स्क्वायर अल्फा minus 1 भनेको के हुन्छ थाहा छ? sec स्क्वायर minus 1 sec स्क्वायर अल्फा minus 1 भनेको चाहिँ हामीले ग्रेड 9 मा राम्रोसँग पढेको छौं। यो चाहिँ 10 स्क्वायर अल्फा। sec स्क्वायर अल्फा minus 1 अथवा sec स्क्वायर थीटा minus 1 भनेको चाहिँ 10 स्क्वायर थीटा भनेर हामीले पढेको छौं। भने यहाँ हामीले 10 स्क्वायर अल्फा लेख्न मिल्ने भयो भने त्यो रुट भित्रको कुरा भयो। रुट बाहिर चाहिँ यहाँ 2 छ र तल पनि 2 छ, वी क्यान क्यान्सल देम। त्यसैले के आउने भयो त हेरौं त, tan थीटा इज इक्वल टु प्लस माइनस sec स्क्वायर अल्फा minus 1 भएको ठाउँमा 10 स्क्वायर अल्फा लेखियो। अब रुट भित्र कुनै पनि नम्बर स्क्वायरमा छ, जस्तो यहाँ 10 स्क्वायर अल्फा छ भने त्यो स्क्वायर हटाएर रुटबाट बाहिर निकाल्न पाइन्छ। जस्तो रुट भित्र x स्क्वायर छ भने हामीले के गर्न सक्छौं त, रुट भित्र x स्क्वायर छ भने त यो स्क्वायर र यो रुटलाई क्यान्सल गरेर हामीले x लाई बाहिर निकाल्न सक्छौं। त्यस्तै गरी यहाँ 10 स्क्वायर अल्फा छ भने यो स्क्वायर र यो रुटलाई क्यान्सल गरेर हामी 10 अल्फालाई बाहिर निकाल्न सक्ने भयो। 2 र 2 पनि क्यान्सल हुन्छ। अगाडि प्लस माइनस साइन चाहिँ छ है। हाम्रो टार्गेट के हो भने वी आर ट्राइङ टु फाइन्ड द एंगल। एंगल मीन्स वी आर ट्राइङ टु फाइन्ड द भ्यालु अफ थीटा। हामीलाई थीटा चाहिएको, कोण चाहिएको हैन। र अब यहाँ के गर्न मिल्ने भयो, के देखियो भन्दाखेरि रुटबाट 10 अल्फा बाहिर आयो अनि 2 र 2 क्यान्सल भयो। अब के बाँकी रह्यो त, tan थीटा इज इक्वल टु प्लस माइनस यतापट्टिबाट 10 अल्फा मात्रै बाँकी रह्यो। र यहाँ तिमीले के सम्झ, यसरी काट्न चाहिँ नकाट, तर के सम्झ भने यो 10 यतापट्टि भएको र यतापट्टि भएको 10 चाहिँ क्यान्सल गर्न मिल्छ। क्यान्सल गरे जस्तै हो हैन, यसरी क्यान्सल चाहिँ नगर। अब के बाँकी रह्यो यहाँ थीटा, त्यही थीटाको हामीलाई भ्यालु चाहिएको थियो इज इक्वल टु यतापट्टि के बाँकी रह्यो ल भन्नु त, राइट साइडमा अल्फा। अल्फा हैन है, प्लस माइनस अल्फा। सो वी गट थीटा इज इक्वल टु प्लस माइनस अल्फा। हामीलाई चाहिएको थियो थीटा र यो नै हामीलाई आवश्यक कोण भयो। हामीलाई आवश्यक एंगल के भयो भने थीटा इज इक्वल टु प्लस माइनस अल्फा। यसरी यो सोलुसन गर्नुपर्छ। एंगल फाइन्ड गर्दाखेरि जसरी पहिलाको अघिको हामीले बाँकी रहेको सी र डी देखि अरु क्वेशनहरुमा फर्मुला युज गर्यौं अनि भ्यालु राख्यौं, अनि यहाँ पछाडी पनि केही गर्नु पर्थ्यो हामीले, टेकिङ पोजिटिभ हैन, पोजिटिभ साइन लिँदाखेरि के हुन्छ, नेगेटिभ साइन लिँदाखेरि के हुन्छ त्यो गर्नु पर्थ्यो। यसमा त्यो गरिराख्न परेन, तर एउटा कुरा के चाहिँ सम्झिनु पर्यो भने sec स्क्वायर अल्फा माइनस 1 भनेको 10 स्क्वायर अल्फा हो। यो फर्मुला चाहिँ सम्झिनु पर्यो अथवा यो रिलेसन चाहिँ सम्झिनु पर्यो। यो थियो क्वेशन नम्बर 4 है। अब क्वेशन नम्बर 4 को सबै क्वेशनहरु यति भएपछि कम्प्लिट हुन्छ र अब म तिमीहरुलाई क्वेशन नम्बर 5 तिर लिएर जान्छु। क्वेशन नम्बर 5 मा जानु भन्दा अगाडि अब एउटा कुरा फेरि बुझ्नु पर्ने छ र अघिल्लो लेसनलाई पनि सम्झिनु पर्ने छ। अघिल्लो लेसनलाई पहिला सम्झौं है त। हामीले यो भन्दा अगाडि पढेको लेसन पनि याद छ हामीले। त्यसमा हामीले कुनै दुईटा रेखाहरु बीचको कोण पत्ता लगाउँथ्यौं। ल भन्नुस् त कोण पत्ता लगाउने सूत्र के थियो? tan theta is equals to plus minus m1 minus m2 upon 1 plus m1 into m2. एक्ज्याक्टली त्यो सूत्र थियो। कुनै दुईटा सरल रेखाहरु छन्, यी सरल रेखाहरु दुईटा सरल रेखाहरु बीचमा कोणहरु बनेका छन्। यदि तिनीहरुको झुकाव m1 र m2 हामीलाई थाहा भयो भने यी दुईटा रेखाहरु बीचको कोण पत्ता लगाउन सकिन्छ भनेर यो सूत्र पढे। अनि कहिलेकाहीँ यी सरल रेखाहरु चाहिँ लम्ब हुन सक्छन्, कहिले समानान्तर हुन सक्छन् हैन। अनि लम्ब भयो भने चाहिँ कस्तो अवस्था हुन्छ, m1 र m2 को के सम्बन्ध हुन्छ लम्ब हुँदाखेरि, ल भन त, त्यो पनि हामीले पढाएको थियो। परपेन्डिकुलर हुँदाखेरि m2 is equals to -1। गुड। लम्ब हुने अवस्था थियो m1 into m2 is equal to -1। अनि समानान्तर हुने अवस्था चाहिँ के थियो नि? m1 is equal to m2। गुड, m1 is equal to m2। यसरी लम्ब हुने अवस्था थियो, समानान्तर हुने अवस्था थियो, अनि त्यसपछि कोण पत्ता लगाउन सक्थ्यौं हामीले।
जुन बेलामा छुट्टा छुट्टै दुईटा समीकरणहरू दिएको थियो अघिल्लो एक्सरसाइजमा पहिलो समीकरणबाट m1 निकाल्थ्यौं दोस्रो समीकरणबाट m2 निकाल्थ्यौं अनि विभिन्न कामहरू यस्तो समानान्तर छ कि छैन लम्ब छ कि छैन कोण कति छ यो हामीले पत्ता लगाउँछौं अब यो लेसनमा के फरक छ त भन्दाखेरि छुट्टा छुट्टै समीकरण त दिएको छैन हामीलाई एउटै समीकरण मात्र दिएको छ र त्यही एउटै समीकरणमा दुईटा रेखाहरू छन् हैन यो लेसन त त्यो जसलाई हामी समघातीय समीकरण भन्छौं कस्तो हुन्छ त समघातीय समीकरण यो रूपको हुन्छ एकदम ध्यान दिएर हेर्नु यो कुरालाई ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टु 0 यो रूपको हुन्छ समघातीय समीकरण चाहिँ र यो जुन समघातीय समीकरणले प्रतिनिधित्व गर्ने दुईटा सरल रेखाहरू छन् नि दुईटा सरल रेखा हुन्छ नि त्यसमा हैन ती सरल रेखाहरू बीचको कोण जसरी अघि m1 m2 by 1 plus m1 into m2 भन्यौ हामीले अघिल्लो लेसनमा यो लेसनमा चाहिँ कोण पत्ता लगाउने सूत्र के छ त tan थीटा इज इक्वल टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab by a plus b अघिको र यसमा फरक बुझ्ने है दुईटा छुट्टा छुट्टै रेखा दिएको छ भने अघिको सूत्र तर दुईटै रेखालाई प्रतिनिधित्व गर्ने एउटै समीकरण दिएको छ भनेदेखि त्यतिखेर यो सूत्र अब मान कि तिमीले यी दुईटा सरल रेखाहरू जुन यसले प्रतिनिधित्व गरेका दुईटा सरल रेखाहरू छन् ती सरल रेखाहरू मानौ कि तिनीहरू लम्ब रहेछन् यदि ती दुईटा सरल रेखा लम्ब रहेछन् भने हामीले कोण पत्ता लगाउँदाखेरि यो थीटाको मान कति डिग्री आउँछ 90 डिग्री 90 डिग्री आउँछ अफ कोर्स हैन 90 डिग्री आउने भए लम्ब रहेछन् भने र त्यसैले थीटाको ठाउँमा एकचोटी 90 राखेर हेरौँ है त यो 90 डिग्री लेख्न खोजे है 90 डिग्री राखेर हेरौँ 90 डिग्री राखेर हेर्दाखेरि हेर त अब के हुने भयो त tan 90 डिग्री इज इक्वल टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab by a plus b यो त सूत्र नै भयो tan थीटाको ठाउँमा मैले 90 डिग्री राख्दिए अनि tan 90 डिग्रीको भ्यालु के हुन्छ tan 90 डिग्रीको भ्यालु हुन्छ इन्फिनिटी अगाडि पनि हामीले प्रयोग गरेका थियौं हैन अनि इन्फिनिटीको मान के राख्न पाइन्छ कसैले सम्झिनु भएको छ अघिल्लो लेसनबाट इन्फिनिटीको ठाउँमा हामीले के लेख्न पाउँछौं 0/1 अलि उल्टो भयो है हामी 1/0 लेख्न पाउँछौं इन्फिनिटीको ठाउँमा कुनै पनि नम्बरलाई 0 ले भाग गर्यो भने त्यो इन्फिनिटी हुन्छ त्यही भएर इन्फिनिटीको ठाउँमा 1/0 भनेर लेख्न पाउँछौं अब यसलाई हामीले क्रस गुणन गर्यौं भने a + b गएर यतापटि मल्टिप्लाई हुने भयो 0 गएर यतापटि मल्टिप्लाई हुने भयो र यो सबैलाई 0 बनाइदिने भयो किनभने 0 सँग मल्टिप्लाई गर्दाखेरि त 0 नै हुन्छ यसको मतलब यसलाई क्रस गुणन गर्दाखेरि हामीले के पाउने भयौं भने a + b = 0 पाउने भयौं है र यो a + b = 0 नै के हो त भनेदेखि कुनै दुई सरल रेखाहरू लम्ब हुने अवस्था हो यो समघातीय समीकरण दिएको छ अनि यसमा हुने रेखाहरू यसले प्रतिनिधित्व गर्ने दुईटा रेखाहरू लम्ब छन् कि छैनन् भनेर जाँच्नको लागि चाहिँ जसरी अगाडि तिमीले m1 * m2 = -1 भनेर गर्थ्यौ टेस्ट गर्थ्यौ त्यस्तै गरी यो सरल रेखाको केसमा चाहिँ a + b = 0 भन्ने कन्डिसनबाट लम्ब छन् कि छैनन् त यसले प्रतिनिधित्व गर्ने दुईटा रेखाहरू लम्ब छन् कि छैनन् भनेर जाँच्न सकिन्छ यदि a + b = 0 भयो भने ती रेखाहरू लम्ब रहेछन् भनेर थाहा हुन्छ त्यसैगरी समानान्तर हुनको लागि अब कोण कति डिग्री हुनुपर्छ जसरी लम्ब हुनलाई हामीले 90 डिग्री भनेर राख्यौं समानान्तर हुनको लागि चाहिँ कति डिग्रीको कोण हुनुपर्छ 0 डिग्री हुनुपर्छ हैन यो डिग्री लेख्न खोजेको है अलिकति भएन छ 0 डिग्री हुनुपर्छ अब त्यसको लागि चाहिँ अवस्था के छ त यहाँ tan थीटा = अब tan 0 डिग्री लेख्छु मैले थीटाको ठाउँमा अनि tan 0 डिग्री भनेको त यसको भ्यालु पनि 0 नै हो अघि इन्फिनिटी थियो tan 90 डिग्री हुँदा अहिले 0 भयो अब यसलाई क्रस गुणन गरौँ क्रस गुणन गर्दाखेरि यो a + b आएर गुणन हुन्छ 0 हुन्छ 0 को मुनि केही छैन भने 1 छ हैन यसलाई क्रस गुणन गर्दाखेरि यहाँ ल्याएर गुणन गरौँ के आउँछ त क्रस मल्टिप्लाई गर्दा हेरौँ त यो गएर 0 मा मल्टिप्लाई भयो 0 नै भयो अनि यो यसको तल केही थिएन 1 थियो त्यो 1 यतापटि गएर मल्टिप्लाई गर्दाखेरि यो सेम नम्बर भयो 0 = प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab by a plus b यस्तो आयो अहिलेसम्म अझ अगाडि बढौं यो 2 जुन छ त्यसलाई यतापटि ल्याएर डिवाइड गर्न सकियो हेर्दै जाऊ है यो 2 लाई ल्याएर डिवाइड गर्न सकियो डिवाइड गर्दाखेरि 2/0 भनेको पनि 0 नै हो
0 इजिकल टु अनि प्लस र माइनस पनि अर्को साइडमा 0 छ भने लेखिराख्न परेन h स्क्वायर माइनस ab भयो अब यो रुट हटाउनको लागि हामीले स्क्वायर गर्न सक्छौं यतापट्टि पनि स्क्वायर गरौँ 0 लाई स्क्वायर गर्दा 0 नै रहन्छ केही फरक पर्दैन यसलाई पनि स्क्वायर गरौँ यो स्क्वायर र यो रुट चाहिँ काटिन्छ h स्क्वायर माइनस ab बाँकी रहन्छ अर्थात हामीले के पायौं भने 0 इजिकल टु h स्क्वायर माइनस ab यदि ab लाई हामीले माइनस ab लाई राइट साइडबाट लेफ्ट साइडमा लिएर गयौं भने विल गेट h स्क्वायर इजिकल टु ab यो h स्क्वायर इजिकल टु ab जुन आयो त्यो चाहिँ हाम्रो समानान्तर हुने अवस्था हो अघिल्लो लेसनमा लम्ब हुने अवस्था थियो m1 m2 इजिकल टु -1 र समानान्तर हुने अवस्था थियो m1 इजिकल टु m2 भने अब यहाँ चाहिँ कुनै दुई सरल रेखाहरू जसलाई यो समघातीय समीकरणले प्रतिनिधित्व गर्छ ती सरल रेखाहरू लम्ब छन् कि छैनन् भनेर जाँच्नलाई a + b = 0 भन्ने अवस्था प्रयोग गर्ने समानान्तर छन् कि छैनन् त भनेर जाँच्नको लागि चाहिँ h स्क्वायर = ab छ कि छैन हेर्ने लम्ब र समानान्तरदेखि बाहेक अरु कुनै कोण पत्ता लगाउनु पर्ने छ भने त यो कोणको सूत्र छँदैछ एंगल फाइन्ड गर्ने सूत्र त छँदैछ तर एंगल होइन डाइरेक्टली परपेन्डिकुलर छ कि छैन त भनेर सोधेको छ भने चाहिँ अब एंगल फाइन्ड गरेर 90 डिग्री छ कि छैन भनेर चेक गर्दा पनि हुन्छ तर त्यो अलि लामो हुन्छ डाइरेक्टली परपेन्डिकुलर चेक गर्नको लागि a + b = 0 हुन्छ कि हुँदैन हेर्ने त्यस्तै समानान्तर हुनको लागि के हुन पर्ने रहेछ त h स्क्वायर = ab भन्ने अवस्था हुनु पर्ने रहेछ यसरी हामीले के गर्यौं लम्ब हुने अवस्था र समानान्तर हुने अवस्थाहरू के रहेछन् भनेर जान्यौं है त लम्ब हुने अवस्था रहेछ a + b = 0 अनि समानान्तर हुने अवस्था के रहेछ त h स्क्वायर = ab अब यो प्रयोग गरेर हामी अगाडिको क्वेशन नम्बर हेर्न सक्छौं क्वेशन नम्बर 5 ल हेर्नुस् है त 5 नम्बरमा के भनेको छ त तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा लम्ब हुन्छन् भनी प्रमाणित गर्नुस् अब यो जुन चारवटा क्वेशनमा इक्वेशनहरु छ यिनीहरु त समघातीय समीकरण हुन् हेर त पहिला x स्क्वायर आउँछ अनि xy आउँछ अनि y स्क्वायर आउँछ समघातीय समीकरण हो अर्थात यो समघातीय समीकरणमा दुईटा सरल रेखाहरू छन् यसले दुईटा सरल रेखाहरूलाई प्रतिनिधित्व गर्छ हैन अब ती दुई सरल रेखाहरू चाहिँ लम्ब छन् भनेर प्रमाणित गर्नुपर्ने छ तिमीले कुन अवस्था भयो भने लम्ब हुन्छ त अघि भर्खरै भनेको सम्झौं त ल कुन अवस्था भयो भने चाहिँ यो समघातीय समीकरणले प्रतिनिधित्व गर्ने दुईटा रेखाहरू लम्ब हुन्छन् के थियो लम्ब हुने अवस्था a + b = 0 गुड हामीले त्यही चेक गर्ने हो a + b = 0 छ कि छैन त भनेर हेर्ने हो र हामीले यसको a नम्बर आज गर्छौं है कुन गर्छौं 5 नम्बरको a गर्छौं हेरौं त तलका समीकरणहरूले जनाउने दुई सरल रेखाहरू आपसमा लम्ब हुन्छन् भनी प्रमाणित गर्नुहोस् भन्ने क्वेशन छ तलका समीकरणहरूले जनाउने दुई सरल रेखाहरू आपसमा लम्ब हुन्छन् भनी प्रमाणित गर्नुहोस् हैन अघि हामीले हेर्यौं a नम्बरमा यो छ अब हामीले के गर्ने पर्दैन लम्ब हुनको लागि a + b = 0 चाहिने हो जुन दिएको समीकरण छ यो त्यसलाई समीकरण 1 भनौं अब a अनि b अनि h यो थाहा पाउनको लागि कति कति हो त a b र h को भ्यालु त्यो थाहा पाउनको लागि हामीले समीकरणलाई तुलना गर्नुपर्छ केसँग तुलना गर्नुपर्छ त दिएको समीकरणलाई ax² + 2hxy + by² = 0 सँग तुलना गर्नुपर्छ हैन तिमीले तुलना गरेपछि a को भ्यालु पनि आउँछ b को भ्यालु पनि आउँछ h को भ्यालु पनि आउँछ र तिमीलाई फाइन्ड गर्न आउँछ यो कुरा a को भ्यालु कति आयो 3 ल b को भ्यालु कति हो भन त -3 है b को भ्यालु -3 र h को भ्यालु कति हो भन त सरी 2h पहिला फाइन्ड हुन्छ होला 2h को भ्यालु कति हो xy को गुणांक 2h माथिपटि xy को गुणांक कति 8 भनेपछि 2h को मान आयो 8 त्यसबाट h को मान कति आयो 4 आयो नि अब हामीले हेर है लम्ब हुने अवस्था मात्र प्रयोग गर्नुपर्ने छ र हामीलाई थाहा छ कि लम्ब हुने अवस्था भनेको a + b = 0 हो
a plus b इक्वल टु 0 आउँछ कि आउँदैन हेर्न पर्यो अनि a को मान 3 b को मान -3 a plus b भयो इक्वल टु कति आयो 0 आयो अर्थात् यसले प्रतिनिधित्व गर्ने रेखाहरू के रहेछन् आपसमा लम्ब रहेछ र अर्को कुरा लम्ब पत्ता लगाउन बेलामा हामीलाई a र b मात्र चाहिने भएको हुनाले यो तुलना गर्दाखेरि यो h भन्ने पार्ट चाहिँ ननिकाले पनि हुन्छ लम्बको लागि h चाहिएन a plus b मात्र गर्दाखेरि भयो र हामीले यो क्वेशनमा 0 आएको पनि देख्यौं a plus b इक्वल टु 0 आयो भने हामीले के लेख्न पायौं यहाँ भने त्यसकारण लम्ब हुने अवस्था अर्थात् यहाँ हेर त स्क्रिनमा a plus b इक्वल टु 0 विद्यमान भएकोले समीकरण 1 ले जनाउने जुन रेखाहरू छन् तिनीहरू आपसमा लम्ब छन् भन्न पाइयो लम्ब हुनको लागि a plus b इक्वल टु 0 छ कि छैन भनेर जाँच्ने मात्रै हो र a र b निकाल्नको लागि त्यही छँदैछ हामीले तुलना गर्नुपर्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल टु 0 सँग तुलना गर्ने अनि त्यसपछि लम्ब बनाउने छ कि छैन हेर्नु भेरी सिम्पल यो थियो क्वेशन नम्बर 5 हजुर सर यो विद्यमान भने के हो त्यो कन्डिसन सेटिस्फाई भएको छ भनेको हो लम्ब हुने अवस्था छ यहाँ भनेको प्रेजेन्ट छ भन्न खोजे विद्यमान भनेको प्रेजेन्ट भनेर भनौं द कन्डिसन फर बीइङ परपेन्डिकुलर is satisfied in this equation so this point the lines represented by equation 1 are perpendicular to each other भन्ने कुरा हो है विद्यमान छन् भनेको प्रेजेन्ट छ अहिले त्यो अवस्था देखियो भन्न खोजे यो थियो 5 नम्बर ए अब हामी जान्छौं 6 नम्बरतिर है त अब 6 नम्बर पनि उस्तै हो जसरी लम्ब गरियो अब 6 नम्बरमा छ तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा समपाती समपाती भन्ने नयाँ शब्द हुन सक्छ तिनीहरुको लागि समपाती भनेको चाहिँ के हो भन्दाखेरि समपाती भनेको समानान्तर नै हो है अहिले चाहिँ बुझौं समपाती भनेको के रहेछ समानान्तर हुन्छन् भनी प्रमाणित गर्नुहोस् तलका समीकरणले दिने रेखाहरू आपसमा समपाती हुन्छन् भनेर प्रमाणित गर्नुहोस् अघि लम्ब भनेर प्रमाणित गरियो अब समपाती भनेर प्रमाणित गर्ने अनि समपाती हुनको लागि चाहिँ के अवस्था छ नि लम्ब हुने अवस्था त a plus b is equal to 0 भन्यौ हामीले ल भन त समपाती हुने अवस्था के हो H square is equal to AB. गुड h square is equal to ab त्यो अवस्था भयो भने समपाती भयो त्यो अवस्था भएन भने समपाती भएन त्यति त त्यसको पनि एउटा क्वेशन हेरौं हामीले a नम्बर नै हेरौं 9x square minus 24xy plus 16y square is equal to 0 अहिले जस्तै सेम सुरुमा दिएको समीकरणलाई हामीले समीकरण 1 भन्न पर्यो अनि यहाँबाट a को मान b को मान र h को मान हामीले निकाल्न सक्छौं त्यसको लागि हामीले दिएको समीकरणलाई तुलना गर्नु पर्यो हैन केसँग तुलना गर्नु पर्यो ax square plus 2hxy plus by square is equal to 0 सँग तुलना गर्नु पर्यो तुलना गर्दा a को मान कति आयो 9 b को मान कति आउँछ भनौं त 16 आउँछ अनि xy को गुणांक यहाँ 2h यतापटि xy को गुणांक -24 भनेपछि 2h को मान कति आयो -24 2h को भ्यालु -24 h को भ्यालु -12 कसरी -12 भएको भन्दा यो 2 लाई ल्याएर डिवाइड गरेको सो h इज -12 के कन्फ्युजन छैन यहाँसम्म हैन अब हामीले के गर्नु पर्यो त भन्दाखेरि समपाती हुने अवस्था परीक्षण गर्नु पर्यो हामीलाई थाहा छ समपाती मतलब h स्क्वायर इज इक्वल टु ab हैन पहिला h स्क्वायर फाइन्ड गर्ने अनि ab फाइन्ड गर्ने अनि तिनीहरु इक्वल छन् कि छैनन् बराबरी छन् कि छैनन् भनेर हेर्ने अब फाइन्ड गर्नेतिर लागौं यहाँ पहिला ab फाइन्ड गरौँ ल ab भनेको a into b भनेको 9 into 16 व्हाट इज 9 into 16 144 एकतिर ab फाइन्ड गर्ने अब अर्को के फाइन्ड गर्नु पर्ने छ मैले h square हैन h स्क्वायर भनेको 12 स्क्वायर है यो यहाँ अलिकति किन यस्तो भयो इट इज 12 स्क्वायर
ल 12 स्क्वायर भनेको के हो त भन्दाखेरि 144 नै हो फेरि। जसरी AB आएको थियो 144 त्यसैगरी h स्क्वायर गर्दा 12 स्क्वायर अनि 12 स्क्वायर भनेको 144 इक्वल भयो दुईटै। AB = h स्क्वायर देखियो अथवा h स्क्वायर = AB देखियो। यसको के मतलब भयो त समपाती हुने अवस्था अर्थात h स्क्वायर = AB विद्यमान भएकोले दिएको जुन समीकरण 1 छ त्यसले जनाउने रेखाहरू आपसमा समपाती छन् भन्न पाइयो। यसमा त केही कन्फ्युजन छैन। केसमा कन्फ्युज भयो त भन्नु छैन सर। ल यो थियो 6 नम्बर है त। हामीले दुईटा अवस्था मात्र जानेको। अघि फर्स्टको क्वेशनमा हामीले कोण पत्ता लगायौं अनि त्यसपछिका दुईटा क्वेशनहरुमा हामीले एउटामा लम्ब हुने अवस्था जाँच्यौं a + b = 0 छ कि छैन भनेर। अहिले चाहिँ समपाती हुने अवस्था जाँच्दै छौं। त्यो चाहिँ h स्क्वायर = ab छ कि छैन भनेर। समपाती मतलब समानान्तर। समानान्तर नै भन्न खोजे हो। यो थियो 6 नम्बर। अब एउटा अझै हामीले भ्याउँछौं 7 नम्बरतिर जाउँ। 7 नम्बरमा भनेको छ तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा लम्ब छन् भने। क्वेशनमा के भनेछ तिमीले लम्ब छन् कि छैनन् भनेर जाँच भने छैन। लम्ब छन् भनेछ क्वेशन भने p र q को मान पत्ता लगाउनुहोस् भने। p र q चाहिँ तिमीले फाइन्ड गर्ने तर रेखाहरू लम्ब चाहिँ छन्। लम्ब छन् भन्नुको मतलब तिमीले सजिलैसँग a + b = 0 भनेर लेख्न पाउँछौ। a + b = 0 छ कि छैन भनेर जाँची राख्न पर्दैन। a + b = 0 त छ किनभने रेखाहरू लम्ब छन् भनेर क्वेशनमा भनेको छ। तलका समीकरणहरूले दिने सरल रेखाहरू आपसमा लम्ब छन् भने p र q को मान पत्ता लगाउनुहोस् भन्ने क्वेशन हो। यसको पनि हामी के गर्छौं त एउटा a नम्बरकै क्वेशन हेर्छौं। यहाँ फ्र्याक्सन जस्तो पनि छ। अब p अननोन छ भने p फाइन्ड गर्ने, q अननोन छ q दिएको छैन भने q फाइन्ड गर्ने हो। यहाँ चाहिँ नि p दिएको छैन क्वेशन हैन। 11x² - 5/3xy + py² = 0 भनेर दिएको छ। यसमा हामीले के को मान पत्ता लगाउनु पर्यो त p को मान पत्ता लगाउनु पर्यो हैन a नम्बर। र यी रेखा यसले प्रतिनिधित्व गर्ने दुईटा रेखाहरू कस्ता छन् त आपसमा लम्ब छन् है। के हो लम्ब हुने अवस्था भन त? a + b = 0। a + b = 0 भन्ने अवस्था प्रयोग गर्ने। यहाँ दिएको समीकरण हैन हामीलाई जुन समीकरण दिएको छ 11x² - 5/3xy + py² = 0 भन्ने त्यसलाई समीकरण 1 भनेर मानौं। अब यसलाई तुलना गरौँ है त। तुलना गर्दाखेरि a को मान आयो 11 हैन। b को मान कति आयो भनौं त ल? p आको बुझिन्छ नि किनभने यहाँ py² छ र यहाँ by² छ। तुलना गर्दाखेरि b को भ्यालु चाहिँ p हुने नै भयो। अनि त्यसपछि h को भ्यालु पनि निकाल्ने नै हो भने हुन त हामीले यहाँ चाहिदैन हैन। h को भ्यालु निकाल्ने हो भने 5/6 आउँछ। जानेर लम्बको कुरा हुँदैछ भने यो h चाहिँ फाइन्ड नगरे पनि हुन्छ है। किन फाइन्ड नगर्दा हुन्छ त भने a + b = 0 हो नि त लम्ब हुने अवस्था। त्यही भएर यो h नै चाहिदैन a + b = 0 भइहाल्छ। अब यी दुईटा सरल रेखाहरू आपसमा लम्ब छन्। हामीलाई थाहा छ लम्ब हुने अवस्था a + b = 0 हो। अनि a को मान राखौं 11 b को मान राखौं p। हजुर के कन्फ्युजन भयो? सर p राखौं अनि अब हामीले p को भ्यालु फाइन्ड गर्ने हो हैन। र p को भ्यालु फाइन्ड गर्न कति सजिलो छ त। अब a को ठाउँमा 11 राखियो b को ठाउँमा p राखियो अनि p = कति आयो त 11 लाई उतापटि लाने हो भने -11 आयो। b = -11
So in this way, we can find the value of P in question number 7. अब Q छ भने Q फाइन्ड गर्न सकिन्छ। लम्ब भएको हुनाले यो लम्ब हुने अवस्था प्रयोग गरियो। क्वेशनमा यसले प्रतिनिधित्व गर्ने रेखाहरू आपसमा समपाती छन् अथवा समानान्तर छन् भनेको थियो भने हामी यहाँ a + b = 0 युज नगरेर h² = ab भन्ने कन्डिसन युज गर्ने थियो। यो क्वेशन नम्बर 7। जस्तो क्वेशन नम्बर 8 मा हेरौँ न, तलका समीकरणहरूले दिने सरल रेखाहरू समपाती छन् भने हैन यहाँ समपाती छन् भने तिमीले के को मान पत्ता लगाऊ भनेछ। यसमा पनि एउटा बी नम्बरको क्वेशन गर्दिहाल्छु। सेम हो हुन त अगाडिको जस्तै, त्यही भएर 9x² - 21xy + ky² = 0 छ र यिनीहरु चाहिँ समपाती छन् भने अब समपाती हुँदाखेरि कुन अवस्था प्रयोग गर्ने हो त हामीले? समपाती हुँदा त h² = ab हैन। पहिला दिएको समीकरणलाई समीकरण 1 मान्न पर्यो, हो कि हैन? सर यसलाई तुलना गर्नु पर्यो। ल तुलना गरेर मलाई भन a को भ्यालु कति आउँछ र b को भ्यालु कति आउँछ? a को भ्यालु 9 आउँछ, b को भ्यालु k आउँछ। b को भ्यालु k आउँछ र यो समपाती हुँदाखेरि चाहिँ हामीलाई h पनि चाहिन्छ है। अघि लम्ब हुँदा चाहिँ a र b भए पुग्थ्यो, समपाती हुँदा चाहिँ h पनि चाहिन्छ। त्यो पनि निकाल्नु पर्छ। a को भ्यालु 9 आको बुझिएन भने भनौं x² को कोएफिसिएन्ट a यहाँ x² को कोएफिसिएन्ट 9, b को भ्यालु k हैन त। अनि 2h = के छ त -24 छ नि। यतापटि 2h यतापटि यहाँ 24 भने 2h को भ्यालु -24। त्यो अनुसार h को भ्यालु चाहिँ कति हुने भयो त? -2। अब हामीसँग a पनि छ, b पनि छ, h पनि छ अनि यी सरल रेखाहरू चाहिँ समपाती छन्। अर्थात् एउटा कस्तो सम्बन्ध छ त भन्दाखेरि यिनीहरुको बीचमा h² = ab भन्ने सम्बन्ध छ। समपाती हुनु भनेको त्यही हो। हामीलाई थाहा छ समपाती हुने अवस्था h² = ab हो। अब यिनीहरुको आवश्यक मान राखेर हेरौं। h भएको ठाउँमा -12, a भएको ठाउँमा 9 र b भएको ठाउँमा k अनि त्यहाँबाट k को भ्यालु आउन सक्छ। h² is -12 so होल स्क्वायर गर्नु पर्यो = a भनेको 2 सरी इट्स नट 2 है। a भनेको कति हो? 9 अलिकति करेक्सन गर्नु पर्यो यहाँ 9 a is 9 so 9k हुने भयो and 9k on the other side 144. What is 144 by 9? How much do we get? 144 by 9. Most probably we get 16, right? So look at this one more time. a b र h को मान आइसकेपछि समपाती हुने अवस्था h² = ab अनि h भएको ठाउँमा -12 को स्क्वायर, ab भएको ठाउँमा 9 * k गर्न पर्यो हैन त। अनि h² भनेको -12 को स्क्वायर त्यो भनेको 140 माइनसलाई पनि स्क्वायर गरेपछि प्लसै हुन्छ अनि अर्कोपटि 9k। अब k को भ्यालु कसरी आयो? 144 by 9 and what is 144 by 9? It is 16। यसरी हामीले k को मान पत्ता लगाउन सक्छौं। समानान्तर छ भने त्यही अवस्था प्रयोग गर्ने h² = ab, लम्ब छ भने लम्बकै अवस्था प्रयोग गर्ने। के हो त लम्बको अवस्था? a + b = 0। ल 9 नम्बर पनि छैन यो बुकमा। 9 र 10 छ सर। ल अब 9 र 10 चाहिँ हामी in our next class we will be discussing about 9 and 10। अहिले आज हामीले 8 सम्मको क्वेशनहरु हेर्यौं।